ल भयो यसरी तनावमा बसेर केही पनि फाइदा छैन। आजसम्म जे भयो भयो, हामी एउटा परिवार हो, परिवार भनेको सधैँ मिलेर बस्नुपर्छ। अब सबैजना आफ्नो कामतिर लागौँ र आजबाट उपरान्त कसैले पनि हाम्रो घरमा झैँ झगडा र यो नचाहिने कुराहरू गर्दैन। ए यिनीहरू पनि आइपुगेछन्, बस। अनि लिनमा आज हाम्रो घरमा कताबाट आइपुग्यो? बाटुली यिनीहरू पनि आइपुगेछन्। हामी सबैजना जम्मा भएको बेलामा मिठो चिया खाऊँ त, जाऊ गएर चिया बनाएर लिएर आऊ। पर्दैन दाई, हामी भर्खर खाएर आएको। म बनाएर ल्याइहाल्छु नानी, खानु न। होइन भाउजू, मलाई त खानै मन छैन। अनि तपाईँहरू निराश देखिनुहुन्छ त, के भयो? त्यस्तो खासै के होइन भाइ, घरको सानोतिनो समस्याले हो। अनि रमा दिदी त हाम्रो घरतिर निस्किनु पनि हुन्न त। आइहाल्छ नि निलमा, के गर्नु, घरमा काम सघाउनु पर्यो, यसो उसो गर्दा गर्दै रात परिहाल्छ। बल्ल बल्ल माइती आउनुभएको छ, किन काम गर्नु पर्यो तपाईँले? खोइ यसलाई केही काम नगरी बस्न भनेको मान्दै मान्दिनँ। आफ्नै घर त हो नि, यो घरमा मैले पहिला धेरै दुःख गरेर काम गरेको छु। पहिला त गरिस होला नि, अब त म छु, बुहारी छे, तैँले किन काम गर्नु पर्यो? अलिअलि काम गरेमा के हुन्छ र, काम नगरी बस्नै मन लाग्दैन। यस्तै हो दिदी, काम गर्ने बानी परेपछि चुपलाई बस्नै सकिँदो रहेनछ। अनि सोल्ठिनी भिनाजु बोल्नुहुन्न त, रिसाउनु भएको छ कि क्या उमासँग? तपाईँहरू कुरा गर्दै हुनुहुन्छ त्यही भएर नबोलेको, म पनि कुनै कुरै छैन। हामीसँगै कुरा गर्दा के भयो र, अनि भिनाजुलाई चाहिँ के भयो, साली देखेर लजाउनु भयो कि क्या हो? के गर्नु, सालीहरूसँग धेरै बोल्नु हुँदैन, धेरै बोलेर गाह्रो भइहाल्छ अहिले। दिदी हामीलाई ढिला हुन्छ, जाम ल। जाम भाइ, दिदी भिनाजु दाई सबैजना बस्न है, हामी गयौँ। ल दिदी, त्यसो हाम्रो घरतिर पनि निस्किँदै गर्नु है। ल ल आउँछु। कहाँ आउनु र बहिनी, एक्लै घरमा बस्दा बस्दै छौ, अल्छी लाग्यो, हावा खाउँ कि उसलाई बाहिरतिर मिसेको, सुन्दा पनि मामा घर बगी छु, खोइ कहिले आउने हो नि? गर्मी साह्रै बढेको छ। अनि तपाईँको छिमेकीहरूको चाहिँ के छ नि हालखबर? हाम्रो छिमेकीको के कुरा गर्नु र, ज्वाइँ जडिया परेछन्। एकछिन सानी भएन भने हो हल्ला गरेर घरै उचाल्न खोज्छन् भने र, यस्तो पाराले त रामाले जिन्दगीभर दुःख गर्नु। त्यही त, ती छोरी चाहिँ आएर घरमा बस्न झन् रमाइलो होला भन्ने सोचेको थिएँ, झनै पो गाह्रो बनाए नि त। हामीले भन्नु के छ र, आफै रोजेर गएकी हो, भइगयो छोडिदिनुहोस् यो कुरा। ल हुन्छ, आज बाटोले भाउजूहरू निराश भएर बस्नु भएको थियो, केही न केही त भयो जस्तो छ। हो दिदी, मलाई पनि सानी राईको परिवारमा केही न केही नराम्रो भएको जस्तो लागिरहेको छ। त्यही त, मलाई एउटा कुरामा शङ्का लागिरहेछ। के कुरामा दिदी? के हुनु, भिनाजी पहिला भेट्दा मसँग प्यार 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 बोलिरहनुहुन्थ्यो, आज बोल्नु भएन, गतिलो रहेनछ नि त भिनाजीको बिहेर। हो नि, जातको बारेमा रमा दिदीलाई नराम्रोसँग कुटेखान्थ्यो नि त। होला सायद सानैदै नभएको मौका पारेर रमा दिदीले सधैँ कुट्छन् रे, हुँदा हुँदा बाटुली भाउजूलाई समझ कुट्नु भएछ नि त। त्यही त, त्यो भिनाजु त कहीँ नभएको रहेछन्। ल भयो दिदी, जाम भयो। Thank you.
सीता मामा घर भर्खर आउँदै हो, धेरै दिन बसिस् त? के धेरै हुनु र दिदी, 4-5 दिन त भयो नि। ए, मामाको घरतिरको खबर के रहेछ नि? सबै ठिकै छ दिदी, अनि तपाईँको चाहिँ के छ नि हालखबर? यस्तै त हो नि सुनिता, गाउँघरतिर बर्खा लागिसक्यो। अब रोपाई गर्नुपर्छ, धान रोप्न त साह्रै रहर लाग्छ मलाई। गर्नुपर्छ, म त सहर बसेर धान रोप्न नि बिर्सेँ होला। सानैदेखि गरेको काम के बिर्सिनु दिदी, धान रोप्न त आइरहेछ नि। बाटोमा बसेर के गफ हुँदैछ तिमीहरूको? बाटोमा भेट भएर कुरा गरिराखेको। अनि तपाईँ चाहिँ कता पुगेर आउनुभएछ? म त्यहाँ तलसम्म पुगेर आएको। अनि सुनिता, त माम घरबाट छिट्टै फर्किछस् त, अलिन्जेल बस्नु पर्दैन माम घर? के बस्नु, यत्रो दिन बसिहालेँ, त्यही पनि आफूलाई घरको धेरै याद आएर म त आइहालेँ नि। ल, तँलाई 2-4 दिन माम घर बस्दैमा घरको याद आइहाल्छ। भोलि पर्सि बिहे गरेर अर्का घर गएपछि के गर्दिस् त? के गर्नु, म त बिहे नै गर्दिनँ। गर्दिनस्, तैँले गर्दिन्न भने नि हामी बिहे गरेर पठाइदिइहाल्छौँ। हे, यो काका पनि जहिले जिस्काउनु हुन्छ, म त गए। हामी पनि तलसम्म सँगै। बाटुली, म माथि काका गाउँमा गएर आइहाल्छु है। ल हुन्छ, छिट्टै आउनु है। ल ल ल। बुहारी, साले कहाँ गएको? खोइ माथि काकाकोमा सानो काम छ भन्दै हुनुहुन्थ्यो, उतै जान्छु भन्नुभएको छ। लिएर आएको छैन, मसँग ठोकेर हिँड्नु पर्छ। जाने जाने ठोके गो र, तपाईँ आफै ठोकिन आउनु भएको त हो नि। के रे, म ठोकिन आएको रे? तैँले मलाई कतिसम्म हेपे कि? तिमीहरूको सन्तानले मलाई के सोचेका छौ? तपाईँ यो सानो कुरालाई किन ठुलो बनाउनुहुन्छ? चुप लागेर बस्नुहोस् हो नि, यो सकिएको कुरा लिएर फेरि किन हल्ला गर्नुभएको? तिमीहरू सबैजना चुप लागेर बसेर तिमीहरू सबैले मलाई हेर्ने? हेपेको होइन भिनाजु, अब त्यो पहिलाको कुरालाई छाडिदिनुहोस्, जे भयो भयो। ए, तिमीहरूलाई मैले छाडिदिनु पर्ने हो? तिमीहरू कारण गर्दा म भागल भएको, अस्ति तेरो भाइ लडाइँ कुटाएन मलाई, तेरो भाइले अस्ति कुटा, तिमीहरू ठुलो ठुलो हेरेर बस्ने त तँलाई आज ल। ए, तपाईँ बढ्दा बोल्छस् तपाईँ ल। तिमीहरूलाई त मजा भएर होला नि आज, तिमीहरूलाई जस्तो मलाई हेपे नि त। यो साने कहाँ गएछ आज? त्यसलाई मैले भेट्यो भने यो चिज पनि जान्छु म। हातुतिर त दिदी र भाउजूलाई भेनाले नराम्रो गरी छुट्यो नि त्यहाँ। आइपुग्छ एकदम। कहाँ जानुको, यसरी अर्काको घर आसी लकडामा पर्नु हुन्न, नत्र हामी नै फसिन्छ। फसिन्छ भनेर हुन्छ? हेर त, रमाजीतिर बाटुली भाउजूलाई कसरी कुटेको छ। हेर, भनेको मान, चुप लाएर बस, उसैको बुढी हो, जे गरे पनि भइहाल्छ नि, त त्यहाँ नजा, फस्नुहोस् त। जे भए पनि आफ्नै दिदी र भाउजूले कुटेखाको टुलु टुलु हेरेर बस्छौँदिन, म चाहिँ गएँ है। फेरि नजा भनेको सुन्नुहोस्, तेरो पनि त्यस्तै हालत होला नि, खुर्क हिँडभित्र। देख्यौ अन्त तिमीहरूले मेरो रिस, यो सानी हो कि दानी भन्ने कहाँ गएछ आज? त्यसलाई नि तिमीहरू जस्तै हालत गर्छौ। चुप लागेर बस है कान्छी, फेरि बहिनी सैनी भन्दैन फेरि। दाई, तपाईँ पहिला यस्तो हुनुहुन्न थियो, के भएको तपाईँको दिनमा किन यस्तो हुनुभएको? ए, तपाईँ दाईसँग मुख मुख लाग्नु भएछ नि त। दाई, तपाईँले यो के पागल पनि देखाउनु भएको? साने सोटीले तपाईँले जति सम्झाउन पनि लागेन होइन? ए, यो साने, यो सानेलाई पनि तिमीहरूको जस्तै हालत बनाउँछौ। दाई, तपाईँले सानी सोल्टीले छोड्नुहुन्न, पर्खिनुहोस्, सानी सोल्टीलाई त आउन दिनुहोस्। यो साने मेरो डरले घर आउँदैन। आउनुहुन्छ, म बोलाएर लिएर आउँछु। भाउजू, तपाईँहरू एकछिन बस्दै गर्नु है। Thank you.
सानो कता पुगेर आइस? म त्यहाँ तलसम्म पुगिरहेको थिएँ काका। अनि तपाईँहरू चाहिँ कता पुगिरहनु भयो? हामी त्यहाँ पर भेट भएर सँगै घरमा हिँडेको। ए अनि काका, तपाईँ त भेभत्तै हुनुभयो त, के छ तपाईँको खबर? ठिकै छ सानी। अनि त्यो दिदी भिना चाहिँ फर्किए त? छैन काका, यतै हुनुहुन्छ। सायद अलि दिन यतै बस्छन् होला। टिचर रमालाई तनावै रहेछ नि, जात लुकाएर गयो कि रहेछ, पछि बिचल्ली पो हुने हो कि? खै काका, भेनाजुले पनि कसरी थाहा पाए? खालि त्यही कुरामा झगडा गरा गरे गर्छन्। अस्ति तपाईँको बहिनी भन्दा म तल्लो जात भन्नुहुन्थ्यो, म त छक्क परेँ। ए त्यसो भए भेनाजुलाई तपाईँले भनिदिनु भएको हो क्यारे हाम्रो जातको बारेमा? मलाई के थाहा, रमाले आफ्नो जात लुकाएकी थियो भनेर। म रमा भन्दा नि तल्लो जातको हुँ भने, अनि तपाईँ परिवार भन्दा नि सानो हो र भनेको त रिसाएर हिँडिहाल्यो। अनि तपाईँलाई चाहिँ जाड खाएर किन नचाहने कुरा गरिहिनु पर्यो? तपाईँ पनि जाड खाएपछि चाहिँ खालि बेसी बोल्नुहुन्छ क्या? त्यही त, तपाईँले गर्दा कति समस्या भयो, खाएको तालमा जे पनि बोल्दिनँ। समस्या हुने भयो होइन, समस्या भइरहेको छ। दिनरात त्यही कुरामा किचिच गरेर तनाव दिइरहेछन्। अब कसरी सम्झाउने होला त्यो भेनाजुलाई? चिन्ता नगर सानी, बिस्तारो सब ठिक हुन्छ। ठिक हुन्छ भन्दा भन्दै सबै बर्बाद हुन लागिसक्यो, के होला अब, के गर्ने के नगर्ने? चिन्ता नगर सानी, चिन्ता लिएर के काम? मलाई हतार छ, हामी गएँ। ल काका ल। बाटो अधेर छ, बिस्तारी आऊ। सोल्टी, मलाई यहाँबाट बचाउनु। तिमीलाई मैले अघि नै भनेको होइन बाटो अप्ठ्यारो छ, बिस्तारी आऊ भनेर? अब के गर्ने? खोइ त हात देऊ त। हेत्तेरिका, अब के गर्ने? तर तिमी चिन्ता नगर, म तिमीलाई जसरी भए पनि निकाल्छु। सोल्टी नि सुन त, तिमी एकछिन बस्दै गर, म डोरी लिएर आइहाल्छु है, तिमीलाई डोरी लाएर निकाल्छु। एकछिन बस्दै गर है त, कहाँ जाने डोरी खोज्ने फेरि? एकछिन है। के भयो बोल न सोल्टी नि, सोल्टी नि के भयो? पानी पानी कहाँबाट ल्याउने? सोल्टी नि तिमी यहाँ बस्ती गर है, म पानी लिएर आउँछु। तिमी बस्ती गर है, तिमी यहाँ सुत, यहाँ बिस्तारी बस्ती गर है। सोल्टी नि सोल्टी नि, सोल्टी नि उठ त, पानी, सोल्टी नि पानी। सोल्टी नि के भयो, ठिक भयो? अनि तिमीलाई चाहिँ किन आत्तिदी आउनु पऱ्यो त्यस्तै दौडिँदै? के भयो, ठिक छ अहिले? किन आत्तिएर आएको तिमी? तिमीलाई यति केही भइदिएको भए के हुन्थ्यो? मलाई केही हुन्थ्यो नि सोल्टी, म तपाईँले खोज्दै आएको थिएँ। म आफै घर आइहाल्थेँ नि, किन तिमी आउनु पर्थ्यो मलाई लिन? यो कुरा छोडिदिनु सोल्टी,
बडी हिँड्नु छिटो गरेर किन हतार गरेको? एकछिन बस न, एकछिन रेस्ट गर तिमी। तिमीलाई अलिक ठिक भएपछि अनि जानुपर्छ। आराम होइन सोधी, सायद यतिखेरसम्म घरमा दाइले भाउजूहरूलाई मारिसक्नु भयो होला। के रे, किन, के भयो र भन न, के भयो सोल्टी नि? हो सोल्टी, दाइले सबैजनालाई कुट्नु भयो, त्यसैले म तपाईँलाई खोज्दै आएको। यो भेनाजीलाई मैले कसरी सम्झाउने होला? के गरी चाहिँ सुधार्नु? मैले ढिला नगरौँ सोल्टी, जम छिटो। हुन्छ सोल्टी, जम। त्यो कहाँ गयो? कहाँ छ त्यो भन त दिदी? आज म त्यसलाई त्यतिकै छोड्दिनँ। कहाँ छ त्यो? कोही थाहा छैन, जासु कि मरोस् त्यो। जासु कि मरोस् भनेर हुन्छ? तिमीहरूलाई त्यसले कति सताएको छ? त्यसले तिमीहरूलाई जति सताएको छ नि, त्यसलाई त्योभन्दा बेसी सताउँछु अब म। ए, मैले छाडिदिनु पर्ने? त्यसलाई म त्यत्तिकै छाड्छु? त्यसले तिमीहरूलाई जति पीडा र चोट दिएको छ नि, त्यसको डबल दिन्छु म त्यत्तिकै छोड्दिनँ। अनि भाउजू, दाई त अघिसम्म यहीँ हुनुहुन्थ्यो, कहाँ जानुभयो अहिले? खोइ, आज त आनन्द भयो भने भतीतिर जान्छु भन्दै गएको छ नि, गयो होला नि चढिया जानु। यो मूर्खा दाई कहिले नसुध्रिनु भयो? बरु अब म घर जान्छु। सुध्रिन्छ, नसुध्रिएर हुन्छ? म सुधार्छु। त्यो घर त आओस् न, जारहान गयो जस्तो छ, पुरै मात्र आउँछ होला। अब मैले जान छु। साने, यस्तो मूर्ख मान्छेलाई चलाएर के पनि फाइदा छैन। त्यो मूर्ख हो भने म झन् महामूर्ख हुँ। तिमीहरू चिन्ता नगर, म गर्छु जे गर्नु परे पनि, बुझ्यौ? बरु अहिलेको लागि तिमीहरू भित्र जाओ, गएर खाजा बनाओ। साँच्ची पल्लो घरको झगडा त शान्त भएछ नि है? अहिले त बोलेकै सुन्ने होइन। त्यतिखेर सम्झाउनु जान्छु भन्दाखेरि तैँले जान्दिनस् पो। अब छिमेकीहरूमा त्यस्तो पर्दा त सम्झाउनु जानुपर्ने हो। दाइले एक कुरा थाहा पाउनु भयो भने के सोच्नुहुन्छ? होइन दाजु बहिनीको के कुरा हुँदैछ यहाँ? अनि तिमीहरूलाई यसो छर छिमेकमा के भइरहेछ त्यही पनि थाहा हुँदैन? थाहा भएर नि के गर्नु हो दाइ? हामीले के नै गर्न सक्छौँ? के गर्न सक्छौँ रे? अरू त के गर्नु पर्यो? यसो छिमेकीमा केही भइहाल्यो भने यसो जाने बुझ्ने गर्नु पर्दैन तिमीहरू? ती केही पनि थाहा भएन तिमीहरूलाई? मलाई त यो सबै कुरा थाहा थियो नि, के गर्नु? कालीले जानै दिन। ए, भनेपछि तिमीहरूलाई सबै कुरा थाहा थियो, अनि तैँले चाहिँ किन जानु नदेखि नि? के गर्नु दाइ, त्यहाँ भिनाजीले दिदी र भाउजूलाई धेरै कुटिरहनु भएको थियो, यसो हामी पनि गएर बोलौँ भनेको, फेरि हामी नै नराम्रो हुन्छौँ भनेर मैले त उसलाई पठाइनँ। भनेपछि तैँले मलाई पराइ सोचिदिइरहेछ होइन? हेर बहिनी, छिमेकी भनेको मर्दा पर्दा काम लाग्छ भन्छन्, तर त त्यस्तो हुँदा पनि जानु दिनस्। यदि त्यति बेला विशाल भाइ गएर छुट्याएको भए यति तनाव त हुँदैन थियो नि मलाई। के गर्नु, दिदी र तेरो भाउजूलाई ढुट्टो बनाएर कुटेछ, त्यस पछाडि कहाँ गयो त्यो थाहा छैन, तर जहाँ गए पनि त्यो भेनाजु भनाउँदो यहाँ आएपछि म त्यसलाई छाड्दिनँ। र विशाल भाइ, अबदेखि म घर नभएको बेलामा त्यस्तो केही थाहा पायो भने कि मलाई तुरुन्तै खबर गर, कि चाहिँ आफै गएर छुट्याऊ। अबदेखि यस्तो भयो भने यसलाई त के अरू कसैले पनि रोक्न सक्दैन, म तपाईँको छिमेकी मात्रै होइन दाइ, भाइ पनि हो। तपाईँ चिन्ता नगर्नु दाइ, भेनाजु नै राम्रो स्वभावको हुनुहुन्न रहेछ, अब यो विषयमा केही न केही चाहिँ गर्नुपर्छ हामीले। हो नि भाइ, के गर्नु, भेनाजु हुन् भनेर झन् कति कुराहरू सहेर बस्छन्, तर भेनाजु भन्ने पनि लाज लाग्यो मलाई त, त्यो त मान्छे नै होइन रहेछ, मान्छेको नाममा कलङ्का रहेछ। अहिले त्यो घरमै छैन, त्यो घर आएपछि राम्रोसँग कुरा गर्छु त्योसँग। के गर्नु, जे भयो पनि भेनाजु हुन्, तर म उसलाई जसरी भए पनि सही बाटोमा ल्याउँछु र एउटा राम्रो मान्छे बनाउँछु। मैले जानेको छ को मान्छेलाई कस्तो के गर्नुपर्छ भनेर।